यो आकाशवाणी गान्तोक हो सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता राज्य स्थापनाको पचासौँ वर्षमा स्वास्थ्य पर्यटन स्वास्थ्य पर्यटन वा चिकित्सा पर्यटन स्वास्थ्य सेवा प्राप्त गर्नका लागि गरिने यात्रालाई जनाउँछ स्वास्थ्य पर्यटन जसलाई मेडिकल टुरिज्म पनि भनिन्छ प्राय स्वास्थ्य सेवाहरूको पहुँचका लागि अर्को स्थान प्रायः अर्को देशको यात्रा, देश यात्रा गर्नु हो यो पर्यटन तिनीहरूको लागि लाभदायक हुन्छ जसले आफ्नै देशमा महँगो विशेष वा सीमित स्वास्थ्य सेवाहरूको सट्टा किफायती उन्नत र सजिलै उपलब्ध सेवाहरू प्राप्त गर्न चाहन्छन् स्वास्थ्य पर्यटनमा चिकित्सा सेवाहरूका साथै यात्रा अनुभवहरू पनि समावेश हुन्छ जसले व्यक्तिलाई उपचारसँगै त्यहाँको सांस्कृतिक प्रकृति र शान्तिको पनि आनन्द लिन दिन्छ यसमा शल्यक्रिया डेन्टल डेन्टल केयरदेखि वेलनेस स्पा थेरापी र परम्परागत उपचारसम्मका सेवाहरू समावेश हुन्छन् भारत मुटुको शल्यक्रिया हड्डी सम्बन्धी शल्यक्रिया र कस्मेटिक प्रक्रियाहरू जस्ता उपचारका लागि प्रमुख गन्तव्य बनेको छ जहाँ संसारभरिका बिमारीहरू सस्तो र उच्च गुणस्तरीय सेवाहरूको लागि आउँछन् चेन्नई मुम्बई र बेङ्गलुरू जस्ता सहरहरू यो क्षेत्रमा उन्नत चिकित्सा पूर्वाधार र प्रशिक्षित विशेषज्ञहरूको लागि प्रख्यात छन् हिमालयको काखमा अवस्थित सिक्किम स्वास्थ्य पर्यटनको लागि उपयुक्त स्थान बन्न सक्छ अहिले दिल्लीको प्रदूषण हेर्दा सिक्किमको शुद्ध हावा शान्त वातावरण र अनुकूल मौसमले शारीरिक र मानसिक कल्याणलाई स्वाभाविक रूपमा समर्थन गर्दछ प्राकृतिक सौन्दर्य र सफा वातावरणको लागि प्रख्यात सिक्किम योग ध्यान र पारम्परिक जडीबुटी उपचार जस्ता समग्र उपचारका लागि पर्यटकहरूलाई आकर्षित गर्न सक्छ सशक्त सरकारी समर्थन सरकारको इच्छा शक्ति निजी क्षेत्रको सहभागिता र निरन्तर पूर्वाधारमा लगानीले पनि सिक्किम स्वास्थ्य पर्यटनको अग्रिणी केन्द्र बन्न सक्छ जहाँ चिकित्सा सेवाहरूका साथै कल्याण र पुनर्स्थापनाको लागि एक प्राकृतिक रूपमा चिकित्सकीय वातावरण उपलब्ध छ नेपाल भुटान र चिनसँगको निकटताका का कारण सांस्कृतिक समानता भएका अन्तर्राष्ट्रिय पर्यटकहरू स्वास्थ्य सेवाको लागि सजिलै सिक्किम आउन सक्छन् राज्य सरकारको लगानी जस्तै एस्टेनम अस्पताल र अत्याधुनिक चिकित्सा उपकरण सुविधाहरूको योजनाहरूले सिक्किमलाई एक उदयमान स्वास्थ्य केन्द्रको रूपमा स्थापित गर्न मद्दत गरेको छ सिक्किमको मानसिक स्वास्थ्य कार्यक्रमहरूमा ध्यान र बौद्ध मठ र अन्य धार्मिक संरचनाहरूले सांस्कृतिक सम्पदाको माध्यमबाट कल्याण पर्यटनलाई प्रोत्साहन दिनुले पनि यसको आकर्षणलाई थप बलियो बनाउँदछ थाइल्यान्डलाई कस्मेटिक सर्जरी डेन्टल उपचार र वेलनेस रिट्रिटका लागि लोकप्रिय गन्तव्य मानिन्छ जहाँ बिमारीहरूले किफायती मूल्यमा उच्च गुणस्तरीय सेवाहरू प्राप्त गर्छन् ब्याङ्कक फुकेट र चियाङ माईमा विश्वस्तरीय अस्पताल र वेलनेस रिसोर्टहरू छन् दक्षिण कोरिया विशेष गरी सियोल प्लास्टिक सर्जरीका लागि प्रसिद्ध छ यहाँ अन्तर्राष्ट्रिय पर्यटकहरू छाला उपचार अनुहारको संरचना सुधार र एजिङ प्रक्रियाहरूका लागि आउँछन् यसरी स्वास्थ्य पर्यटनको केन्द्रको रूपमा सिक्किमको सम्भावना हेर्दा नेपाल भुटान र उत्तर पूर्व भारतको नजिक भएको र यसको स्वच्छ वातावरण र शान्त वातावरणका कारण सिक्किम वेलनेस गन्तव्यको रूपमा विकास हुन सक्छ यसले हिमालयको प्राकृतिक वातावरणमा परम्परागत थेरापी मानसिक स्वास्थ्य कार्यक्रम र आधुनिक चिकित्सा सेवाहरू प्रदान गर्छ स्वास्थ्य पर्यटनले बिमारीहरूको पुनः स्थापना मात्र होइन यसले आफ्नो देशको अर्थतन्त्रलाई बलियो बनाउन रोजगारीको अवसर सृजना गर्न र सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्न मद्दत गर्दछ महत्त्वपूर्ण कुरा के छ भने विशेष गरी र यहाँको विशेष भौगोलिक र सांस्कृतिक तत्वलाई ध्यानमा राख्दै राज्य स्थापनाको पचास वर्षको अवसरमा सिक्किमलाई आफ्नो स्वास्थ्य प्रणालीको पुनः मूल्याङ्कन र सुदृढीकरण गर्ने सुनौलो अवसर प्राप्त भएको छ नेपाल भुटान र चीन जस्ता अन्तर्राष्ट्रिय छिमेकीहरूसँग सिमाना जोडिएको यस राज्यले प्रायः हिमताल विस्फोट पहिरो र भूकम्प जस्ता प्राकृतिक प्रकोपहरूको सामना गर्दै आएको छ यस्तो अवस्थामा सिक्किमका लागि स्वास्थ्य क्षेत्रलाई सुदृढ गर्नु आवश्यक छ न केवल स्थानीय आवश्यकताहरू पूरा गर्न तर राज्यलाई एक स्वस्थ पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न पनि यसले न केवल स्थानीय नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेछ बरु क्षेत्रीय पर्यटन आर्थिक विकास र सांस्कृतिक आदान प्रदानलाई पनि प्रोत्साहन दिनेछ सिक्किमको चुनौतीपूर्ण भूगोलले प्रायः प्राकृतिक प्रकोपको समयमा यसलाई अलग बनाइदिन्छ राष्ट्रिय राजमार्ग दश जसले सिक्किमलाई भारतका अन्य भागहरूसँग जोड्छ त्यो बारम्बार पहिरोको कारण अवरुद्ध हुने गर्दछ धेरै स्थानीय वासिन्दाहरू बाहिर गई स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनन् र हेलिकप्टर सेवा उपलब्ध भए तापनि महँगो र सीमित हुन्छ यस्तो अवस्थामा सिक्किममा स्वास्थ्य सेवालाई मजबुत बनाउन स्थानीय नागरिकहरूको लागि अति आवश्यक मात्र होइन आपतकालीन अवस्थामा सुरक्षाको आवाज पनि प्रदान गर्नेछ सुनियोजित लगानी सहित सिक्किममा नेपाल भुटान पश्चिम बङ्गाल र अन्य पूर्वोत्तर भारतका राज्यहरूबाट स्वास्थ्य पर्यटकहरूलाई आकर्षित गर्ने क्षमता छ छिमेकीहरूका साथ सांस्कृतिक र भाषिक समानता साझा गर्दै सिक्किमले शान्त वातावरणमा चिकित्सा उपचार खोज्ने बिमारीहरूलाई आकर्षित गर्न सक्छ दुई हजार पच्चिसमा वन्दे भारत रेल लाइन पूरा भएपछि स्वास्थ्य पर्यटन यात्रालाई अझ सजिलो र सुलभ बनाउनेछ जसले स्वास्थ्य पर्यटनलाई थप प्रवर्धन गर्नेछ अर्को सिक्किमको सफा हरियो वातावरण जुन ठुला सहरहरूको हलचलबाट फरक छ केवल चिकित्सा उपचारको लागि मात्र होइन तर प्रदूषण र शहरी तनावबाट मुक्ति पाउन पनि एक शान्त स्थान प्रदान गर्दछ राज्यको प्राकृतिक सुन्दरताले स्वास्थ्य पर्यटनमा आउने पर्यटकहरूको लागि शारीरिक र मानसिक दुवै प्रकारको लाभ पाउनका लागि एउटा आदर्श ठाउँ हो स्वास्थ्य पर्यटनमा मात्र चिकित्सा उपचार नभई शारीरिक र मानसिक पुनर्स्थापना पनि समावेश छ र सिक्किमको वा वातावरण यस्तुैका लागि उपयुक्त छ सुपर स्पेसियालिटी सेवाहरू र पूर्वाधारको कुरा गर्नुपर्दा सिक्किमले पहिला नै स्वास्थ्य पूर्वाधारमा महत्त्वपूर्ण प्रगति गरेको छ जसमा स्वच्छ हङ्गमा निर्मित नयाँ एसटेएनएम अस्पताल जस्ता चिकित्सा केन्द्रलाई लिन सकिन्छ तैपनि थप उन्नत उपकरण र सुपर स्पेसलिस्ट सेवाहरूको आवश्यकता छ उन्नत इमेजिङ डायग्नोस्टिक टुल्स र शल्य चिकित्सा उपकरणहरूमा लगानी गरेर सिक्किममा व्यापक चिकित्सा सेवाहरू उपलब्ध गराउन सकिन्छ जसले बिमारीहरूलाई बाहिर जानुपर्ने आवश्यकता घटाउनेछ राज्य सरकारले विश्वस्तरीय स्वास्थ्य पूर्वाधार विकासमा ध्यान केन्द्रित गर्दै स्वास्थ्य बिमा डिजिटल स्वास्थ्य रेकर्ड र टेलिमेडिसिनलाई प्रवर्धन गर्न प्रतिबद्धता जनाएको छ केन्द्र सरकारको निरन्तर सहयोगले पनि सिक्किममा स्वास्थ्य सेवाहरूलाई सुदृढ बनाउन सहयोग पुर्याएको छ उपयुक्त लगानीका साथ सिक्किमले आफ्नो स्वास्थ्य मापदण्डलाई अझ उच्च स्तरमा पुर्याउन सक्छ र स्वास्थ्य पर्यटनका लागि आकर्षक गन्तव्य बन्न सक्छ सिक्किम राज्य स्थापनाको पचास वर्षको यस अमृतकालमा सिक्किमले समृद्ध भविष्य प्राप्त गर्न स्वास्थ्य क्षेत्रलाई अझ मजबुत बनाउन ध्यान केन्द्रित गर्नुपर्दछ यसका लागि मानसिक स्वास्थ्यलाई मानसिक स्वास्थ्यलाई विद्यालयको पाठ्यक्रमको एक अभिन्न अंश बनाइनुपर्छ ताकि बाल्यकालदेखि नै मानसिक स्वास्थ्यलाई प्रवर्धन गरियोस् र एक्लोपन जस्ता समस्याहरूलाई सम्बोधन गरियोस् केही देशहरूले मानसिक स्वास्थ्य चुनौतीहरूको समाधान गर्न मिनिस्ट्री अफ लोलिनेस जस्ता मन्त्रालयहरू समेत स्थापना गरेका छन् र सिक्किमले ती पहलहरूबाट प्रेरणा लिन सक्छ विश्वस्तरीय चिकित्सा उपकरण सञ्चालनमा सक्षम प्रशिक्षित जनशक्ति आवश्यक छ भारत र विदेशका चिकित्सा संस्थाहरूको साझेदारी र तालिम कार्यक्रमहरू मार्फत सिक्किममा कुशल स्वास्थ्यकर्मीहरूको समूह तयार गर्न सकिन्छ वर्तमानमा एनएच टेनलाई लाई, लाई हस्तान्तरण गरेको एउटा राम्रो खबर आएको छ विशेष गरी आपतकालीन अवस्थामा भरपर्दो यातायात अत्यन्तै आवश्यक छ राज्यका अस्पतालहरूलाई सबै जिल्लासँग जोड्ने सडकहरूको विकास गरियो भने स्वास्थ्य सेवासम्म छिटो र प्रभावकारी पहुँच सुनिश्चित गर्नेछ राज्यमा अङ्गदानको पूर्वाधार स्थापना गर्दा अन्तिम चरणका अङ्ग रोगीहरूका लागि जीवन रक्षक प्रमाणित हुन सक्छ र यसले सिक्किमलाई उन्नत चिकित्सा सेवामा अग्रणीका रूपमा स्थापित गर्न सक्छ निष्कर्षमा भन्नुपर्दा सिक्किमले राज्य स्थापनाको पचास वर्षको उत्सव मनाइरहेको बेला भविष्य स्वास्थ्य पर्यटन र सुदृढ स्वास्थ्य क्षेत्रको बाचासँग उज्यालो देखिन्छ जसले केवल आफ्ना बासिन्दाहरूको आवश्यकतालाई पूरा गर्नु मात्र होइन तर बाहिरबाट आउने आगन्तुकहरूलाई राम्रो स्वागत पनि गर्छ आफ्नो अद्वितीय सांस्कृतिक र परम्परा पर्यावरणीय आकर्षण र उन्नत स्वास्थ्य पूर्वाधारको प्रति प्रतिबद्धतालाई उपयोग गरेर सिक्किम क्षेत्रीय स्वास्थ्य पर्यटनको एक आदर्श केन्द्र बन्न सक्छ एक सशक्त दृष्टिकोण र रणनीतिक लगानीहरूसँग सिक्किमको स्वास्थ्य क्षेत्रले न केवल स्थानीय बासिन्दाहरूको जीवनस्तर सुधार गर्न सक्छ बरु आर्थिक विकास अन्तर सांस्कृतिक सम्बन्ध र स्वास्थ्य पर्यटनका लागि एक उज्यालो भविष्य पनि सुनिश्चित गर्न सक्छ सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता राज्य स्थापनाको पचासौं वर्षमा स्वास्थ्य पर्यटन वार्ताकार हुनुहुन्थ्यो पत्रकार डिल्ली राम दुलाल यो आकाशवाणी गान्तोक हो